and namaste to everyone. This is Sanjay Rajan Shrestha, and I would like to welcome you all in our online learning center, the Gyan Center. Today, we have a curriculum under second video, just my technical guidelines, basically your technical guidelines, ma do's or don't on CB ko baare ma kei kura gana gai raheko chu. Aajako video ko topic making your CB light chai maile basically teen bhag ma chai bujhaune koshish garne chu ra jasma the first ma chai do's arthat CB ma ke garne ra kasari garne bhanne baare ma kura garchu. Second ma don't arthat CB ma ke narakhne athwa nagarne baare ma kura garchu ra third antim ma hami aafno CB ko proof reading कसरी र कस्तो तरिकाले गर्ने बारेमा केही स्पेशल टिप्सहरु तपाईको सामु दिन कोसिस गर्नेछु र सुरु गरौं डुज बाट. डुज को फर्स्ट मा युज मैक्सिमम कीवर्ड्स इन योर सीवी स्पेशली इन योर जॉब एक्सपीरियंस. कीवर्ड्स आर स्पेशल वर्ड्स आर शॉर्ट फ्रेजेस दैट रिलेट टू पर्टिकुलर रिक्वायरमेंट्स फॉर अ जॉब. द पावरफुल वर्ड्स लाइक डेवलप, मैनेज, ऑर्गेनाइज, demonstrated. यी शब्दहरूले चाहिँ तपाईँको सिभीलाई इन्हान्स गर्छ र तपाईँको सिभीलाई अझ पावरफुल बनाउँछ. एन्ड यु क्यान अल्सो सी दिज किवर्ड्स इन द स्याम्पल सिभी जसले चाहिँ सिभीलाई केही भ्याल्यु एडेड गरेको छ. डुजको नम्बर टूमा बुलेट वाइज प्रेजेन्टेसन्स. रिडिङ प्याराग्राफ इज मोनोटोनस एन्ड प्रेजेन्टिङ इन बुलेट इज मोर प्रिसाइज एन्ड रिडेबल. र यहाँ देखाइएको स्याम्पल सिभीमा पनि हामी हेर्न सक्छौँ पर्सनल प्रोफाइलको 2-3 सेन्टेन्स बाहेक अरू सबै कुराहरू हामीले बुलेट वाइज नै लेखेको देख्न सक्छौँ. हरमा जाउँ अब हामी फन्ट टाइपमा. फन्ट टाइपको कुरा गर्नुपर्दाखेरि म्याक्सिमम रिक्रुटर्स प्रिफर टु युज द डिसेन्ट फन्ट्स लाइक टाइम्स न्यू रोमन, क्यालिब्री, क्याम्ब्रिया र समटाइम्स तपाईँहरूले एरियल फन्ट पनि युज गर्न सक्नुहुन्छ. र फन्ट साइजमा चाहिँ तपाईँहरूले हेडिङको लागि 13 अर प्रिफरेबली 14 पोइन्ट युज गर्नुहोस् र कन्टेन्टको लागि चाहिँ 11 अर 12. तपाईँले हेडिङ 14 राख्नुहुन्छ भने कन्टेन्टमा चाहिँ 12 राख्नुहोस् र यदि हेडिङ 13 राख्नुहुन्छ भने कन्टेन्टमा 11 राख्नुहोस्. एन्ड इट विल बी गुड इफ यु युज हेडिङ इन क्यापिटल लेटर्स एन्ड कन्टेन्ट इन रेगुलर बेसिस. फिफ्थ पोइन्टमा हामी कुरा गरौँ सिभीमा कति पेज राख्ने बारे. र मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई मेन्सन गरेको छु कि एउटा राम्रो कम्पनी अथवा अर्गनाइजेसनले भ्याकेन्सी अनाउन्समेन्ट गर्दा लगभग 150-200 सिभीजहरू कलेक्ट गर्छन् र जसमध्ये जम्मा 10-15% जति मात्र इन्टरभ्यूमा सेलेक्ट हुन्छ. सो लिमिट यर सिभी टु 1 पेज अर म्याक्सिमम 2 पेज इज प्रिफर्ड. र तपाईँको दुईवटा लाइन स्पेसिङ चाहिँ 1.5 पोइन्ट मात्र राख्नुहोस्. अब कुरा गरौँ कभर पेजको बारेमा. तपाईँले आफ्नो सिभीसँगै एउटा कभर पेज पनि पठाउनु पर्ने हुन्छ विच मस्ट बी नीट एन्ड प्रोफेसनल. र यो कभर पेज एक पेजको मात्र हुन्छ र यो कभर पेजको डिटेल बारेमा म अर्को भिडियोमा कुरा गर्नेछु. र डुजको अन्तिममा तपाईँ आफ्नो सिभीको प्रिन्ट आउट निकाल्नुहोस्. दिस इज भेरी इम्पोर्टेन्ट फर प्रुफ रिडिङ एन्ड टु अभोइड एनी माइनर इरर्स विच कान्ट बी सिन अन आवर कम्प्युटर स्क्रिन. अब कुरा गरौँ वाट वी डोन्ट डु इन सिभीको बारेमा. फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्टली यर सिभी इज द प्रोफेसनल डकुमेन्ट. सो स्ट्रिक्टली डोन्ट युज यर निक नेम्स अर फङ्की वर्ड्स इन यर इमेल एड्रेस. मेक इट भेरी प्रोफेसनल. र सिभीलाई प्रिन्ट आउट गर्दाखेरि राम्रो प्रिन्टरबाट प्रिन्ट आउट गर्नुहोस् एन्ड डोन्ट युज एनी कलर पेपर एक्सेप्ट फर पोस्ट लाइक डिजाइनर एन्ड फोटोग्राफर. एन्ड वन्स यु प्रिन्ट आउट यर सिभी डोन्ट फोल्ड इट. तपाईँले आफ्नो सिभीलाई फोल्ड गरेर नराख्नुहोस् बरु आफ्नो सिभीलाई प्रिन्ट आउट गरिसकेपछि एउटा छुट्टै डकुमेन्ट फाइलमा चाहिँ सुरक्षित राख्नुहोस्. स्पेस इज भेरी क्रुसियल इन सिभी सो युज इट भेरी वाइजली. त्यसैले डोन्ट इन्क्लुड एनी अननेसेसरी अर अनयुजफुल इन्फर्मेसन द्याट डजन्ट म्याच द पोस्ट द्याट यु आर एप्लाई फर. र म्याक्सिमम मान्छेहरूले आफ्नो सिभीमा आफ्नो फोटोहरू राख्दछन् बट इन प्रोफेसनल सिभी we don't add your image and photo. Don't use paragraphs as said earlier. Use your point in bullet wise. Also, as per International Employment Act, we don't mention our age, date of birth or marital status in our CV. Aafno general hobbies or interests lai aafno CV ma mention nai nagarnus.
But if your hobbies and interests match your applied foods, then why not? You can use and add them. अब अन्तिममा म तपाईँहरूको लागि केही प्रुफ रिडिङका टिप्सहरू सेयर गर्न लागिरहेको छु. फर्स्ट टिप, प्रिन्ट आउट यर सिभी एन्ड बेटर आस्क समवन टु रिड इट फर सम टाइपिङ एरर्स, मिस्टेक्स इन पङ्क्चुएसन एन्ड स्पेलिङ. कहिलेकाहीँ यस्तो पनि हुने गर्छ कि तपाईँको आफ्नो आँखाले देख्न नसकेको एरर्सहरू अरूको आँखाले हेर्दाखेरि पढ्दाखेरि देखिन सक्छ. सो बेटर आस्क यर सिनियर्स टु रिड यर सिभी वान्स. Request your senior to read your CV loud and better tell him to read from end to beginning of your CV. भन्नाले पछाडिबाट backwards read गर्नको लागि request गर्नुहोस्. And guys, this really works, trust me. Check homonyms. Homonyms भनेको त्यस्तो शब्दहरू हो जसको स्पेलिङहरू अलमोस्ट त्यस्तै जस्तो लाग्छ, प्रनाउन्सिएसन पनि उस्तै जस्तो लाग्छ, बट दे आर द वर्ड्स विथ डिफरेन्ट मिनिङ्स. यहाँ हामी एक्जाम्पल पनि हेरौँ. एक्सेप्ट ए डबल सिइपिटी र एक्सेप्ट इएससिइपिटी, यसको स्पेलिङ अलमोस्ट उस्तै छ र प्रनाउन्सिएसन पनि लगभग उस्तै छ, बट एज वी अल नो दिज आर द टू वर्ड्स विथ टू डिफरेन्ट मिनिङ्स. अर्को एक्जाम्पल हेरौँ हामी, अ पार्ट एन्ड अ स्पेस पार्ट. यसमा पनि एउटा स्पेसले मात्र कति फरक पारेको छ, सुन्दा उस्तै लाग्ने र स्पेलिङ पनि अलमोस्ट उस्तै, बट दिज आर द टू वर्ड्स विथ डिफरेन्ट मिनिङ्स, सो बी भेरी केयरफुल विथ दिज वर्ड्स. र अन्तिममा जाउँ हामी वर्ब टेन्समा. इफ यु आर मेन्सनिङ यर पास्ट जब, देन युज द पास्ट टेन्स, एन्ड इफ यु आर मेन्सनिङ यर करेन्ट रनिङ जब, युज द प्रेजेन्ट टेन्स. र यो हामी स्याम्पल सिभीमा पनि लेखेको एक्जाम्पलमा देख्न सक्छौँ. र यही नै हो सम डुज डोन्ट्स एन्ड सम युजफुल टिप्स फर मेकिङ ए सिभी. थ्याङ्क यू सो मच फर लिसनिङ. तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक बटन क्लिक गरी आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्न सक्नुहुन्छ. केही कमेन्टहरू छन् भने प्लिज डु कमेन्ट इन द कमेन्ट सेक्सन बिलो. हामी यस्तै इन्फर्मेटिभ भिडियोजहरू तपाईँको सामु बढीभन्दा बढी प्रस्तुत गर्न जानेछौँ. द ज्ञान सेन्टर च्यानललाई सब्सक्राइब गरी अरू भिडियोहरूको नोटिफिकेसनको लागि मुनिको बेल आइकनमा हिट गर्न नबिर्सनुहोला. थ्याङ्क यू सो मच फर युर भ्यालुएबल टाइम.